स्वागत छ तेरो यस जीटेक नेपाल युट्युब च्यानलमा। आज हामी दशैंको टीका निधारमा दक्षिणा इसेवामा भन्ने चाहिँ हामी चाहिँ यसको बारेमा चाहिँ हामी आज तपाईलाई छोटो जानकारी तपाईलाई दिनेछौँ। आज इसेवाको बारेमा तपाईले चाहिँ छोटो जानकारी दशैंको डिजिटल दक्षिणा भन्नेमा चाहिँ त्यसमा चाहिँ तपाईले पठाउँदा चाहिँ रु 500 रुपैयाँ चाहिँ तपाईले बोनस पाउन सक्नुहुन्छ। र त्यसकोमा चाहिँ तपाईले कसरी पाउनुहुन्छ, के गरेर पाउनुहुन्छ, त्यसको लागि चाहिँ आज हामी चाहिँ यस भिडियोमा चर्चा गरेर कुरा गर्नेछौँ। डिजिटल दक्षिणा पठाउँदा रु 500 बोनस। अब दक्षिणा क्यासमा होइन, इसेवाबाट डिजिटल दक्षिणा दिनुहोस्। सेन्ड मनी गर्दा रिमार्कमा डिजिटल दक्षिणा तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। र राखेको ग्राहकहरूमध्ये 500 जनाले चाहिँ भाग्यशाली विजेताले रु 500 जित्न सक्नुहुनेछ। 500 जनाले चाहिँ भाग्यशालीले चाहिँ 500 रुपैयाँ जित्न सक्नुहुन्छ। 500 गरेर 500 जनालाई चाहिँ यो पाउनेछ। र यो अफर चाहिँ कहिलेदेखि भन्छ असोज 29 गतेदेखि कार्तिक 2 गतेसम्म मात्रै मान्य हुनेछ। यो अफरमा चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ। तपाईँले अब हामी सिधै इसेवामा गएर देखाउन सक्नेछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इसेवाको सुरु अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिजिटल दक्षिणा भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ माथि। यो तपाईले देख्न सक्नुहुँदैछ। यसमा तपाईले चाहिँ एकचोटि ट्याप गर्नुहोस्। यदि ट्याप गरिसकेपछि तपाईँले चाहिँ यहाँ अप्सनहरू तपाईँले भन्नुपर्ने चाहिँ तपाईँले कसलाई पठाउन चाहनुभएको छ। यहाँ इसेवा आइडी नम्बर तपाईँले कसलाई पठाउन चाहनुहुन्छ यहाँबाट तपाईँले हाल्न सक्नुहुन्छ। तपाईँले यहाँ एमाउन्ट हाल्न सक्नुहुन्छ। यहाँ प्रपोज तपाईँले यहाँ प्रपोज पनि देखाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ प्रपोज तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले छान्न सक्नुहुन्छ। यहाँ अब तपाईँले यहाँ डिजिटल यहाँ देख्न सक्नुहुन्छ। यो हाल्न सक्नुहुन्छ। तपाईँले यही तपाईँले हाल्न सक्नुहुन्छ। डिजिटल दक्षिणा चाहिँ यो प्रपोजमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसो गरेर तपाईँले यहाँ रिमार्कमा पनि तपाईँले डिजिटल दक्षिणा पनि लेख्नुपर्ने हुन्छ। यो रिमार्कमा पनि तपाईँले डिजिटल दक्षिणा लेख्नुपर्ने हुन्छ। यसमा पनि अघि मैले भने चाहिँ तपाईँले यो युज गर्नुपर्ने हुन्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ डिजिटल दक्षिणा भनेर चाहिँ तपाईँले त्यसमा अफर त्यो चाहिँ हाल्न सक्नुहुन्छ। त्यसरी रिमार्कमा तपाईँले चाहिँ डिजिटल दक्षिणा भनेर तपाईँले लेखेर चाहिँ प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईँले चाहिँ यसलाई कन्फर्म गरेर तपाईँले सेन्ड गर्ने। यसरी सेन्ड गर्नु भने चाहिँ तपाईँले लकी ड्रमा पर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब भाग लिइसक्नु भएको हुन्छ। यसरी गर्नु भने चाहिँ तपाईँले भाग लिन सक्नुहुन्छ। र तपाईँ यदि लकी ड्रमाबाट चाहिँ तपाईँ 500 भित्र चाहिँ तपाईँ पर्नुभयो भने चाहिँ तपाईँले 500 रुपैयाँ क्यासब्याक पाउन सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्ने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु सक्नुहुन्छ भने आजको भिडियो चाहिँ हस्त जय नेपाल।